हाम्रो मेन्टालिटी त्यता कसरी लानु पर्ला। यदि यो नगर्ने हो भने फेरि पनि हाम्रो गाउँघरको उखान हुन्छ नि, काग कराउँदैछ पिना सुक्दैछ पानी पर्दैन भन्ने जस्तो यसले त्यो प्रतिफल दिन गाह्रो हुने एउटा परिपाटीको विकास भइरहेको छ। त्यसमा पनि सतै खालको अहिले विद्युतीय क्षेत्रमा प्रभाव भइरहेका विचारहरू घटनाहरू अनेक माध्यमहरूबाट जे आइरहेको छ त्यसले प्रभावित पारेको हो कि, तर यो पनि मेरो हल्का टिप्पणी हुनसक्छ। तर वास्तवमा हाम्रा अध्ययनहरूलाई व्यवहारमा कसरी उतार्ने र व्यवहारबाट सिद्ध भएका कुराहरूलाई कसरी विकास गरेर लाने भन्ने कुरा चाहिँ हाम्रो लागि महत्त्वपूर्ण र यो प्रतिष्ठानले त्यस विषयमा पनि ध्यान दियोस् भन्ने म भन्न चाहन्छु। आजको यस गरिमामय समारोहमा नेपालको संघीयता सम्बन्धी एक महत्त्वपूर्ण प्राज्ञिक दस्तावेज नेपालको संघीय शासन प्रणाली आयाम र अभ्यास दोस्रो श्रृङ्खला नामक कृतिको विमोचन गर्ने अवसर दिनुभएकोमा म नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अध्ययन र अनुसन्धानमा निरन्तर क्रियाशील रहँदै आएको नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानले यो महत्त्वपूर्ण प्रकाशन मार्फत देशको सङ्घीय शासन प्रणालीको अभ्यासलाई दस्तावेजीकरण गर्ने स्वागतयोग्य कार्य गरेकोमा प्रतिष्ठान परिवार, सम्पादक मण्डल, लेखकहरू र यस कार्यमा संलग्न सबैमा म हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भएपछि हामीले राज्य पुनर्संरचनाको एक ऐतिहासिक र रूपान्तरणकारी यात्रा तय गरेका छौँ। यो यात्रा केवल राजनीतिक संरचनाको परिवर्तन मात्रै नभई शासकीय अधिकार, वित्तीय स्रोत र विकासका अवसरहरूलाई जनताको घर दैलोसम्म पुर्याउने एक अभियान पनि हो। संविधानले परिकल्पना गरेको सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित 3 तहको शासकीय स्वरूप हाम्रो मौलिक अभ्यास हो, जसको बारेमा छोटो समयमा पनि समीक्षकहरूले भन्नुभएको छ। यसलाई अझै व्यवहारिक कसरी बनाउने भन्ने कुरातिर ध्यान दिनुपर्छ भन्ने मलाई लाग्दछ। हाम्रो संघीयताको अभ्यासले 1 दशकको यात्रा पुरा गर्न लाग्दा पनि यस प्रणालीका सबल पक्ष, चुनौती, सम्भावना र सुधारका क्षेत्रहरूलाई गहिरोसँग विश्लेषण गर्नुपर्ने बेला आएको छ। यस्तो महत्त्वपूर्ण समयमा प्रतिष्ठानले प्रकाशन गरेको यो दोस्रो श्रृङ्खलाले हाम्रो अभ्यासको समीक्षा गर्न र भविष्यको मार्गचित्र कोर्न एउटा ऐनाको काम गर्नेछ भन्ने मैले विश्वास लिएको छु। यो पुस्तकमा समावेश विषयवस्तु हेर्दा यसले संघीयताका बहुआयामिक पक्षलाई समेटेको प्रश्न छ। अन्तरसरकारी समन्वय आज एउटा महत्त्वपूर्ण पुस्तक नेपालको सङ्घीय शासन प्रणाली, यसको आयाम र अभ्यास उद्घाटन गर्न पाउँदा म योभन्दा अगाडिको पहिलो श्रृङ्खलाको याद गरिरहेको छु। पहिलो श्रृङ्खला मैले प्राप्त गरिसकेपछि मैले त्यसलाई मेहनतका साथ हेरेपछि मलाई एउटा राम्रो अनुभूति के भयो भने संघीयता सम्बन्धी आफ्ना खालका बुझाइ, आफ्ना खालका व्याख्या, आफ्ना खालका प्रयास र निकै ठुलो अन्योलतामा आजभन्दा करिब 1.5 वर्ष अगाडि परिस्थिति थियो। तर हाम्रा बुझाइहरू, हाम्रा अध्ययनहरू, हाम्रो अध्ययन सामग्रीहरू खास गरिकन यो प्रतिष्ठानले उत्पादन गरेको यति महत्त्वपूर्ण रहेछ र यसले हामीलाई धेरै हिसाबले प्रश्न गर्ने रहेछ र बहस छलफललाई ठिक ठाउँमा लान सहयोग गर्ने रहेछ। त्यसकारणले यसको त धेरै महत्त्व रहेछ भन्ने मैले पहिलोपल्ट अनुभूत गरेर त्यो ढङ्गको मैले प्रयत्नहरू गरेर त्यो किताबलाई चाहिँ पढ्नुपर्छ, पढाउनुपर्छ। खास गरी संस्थागत रूपबाट तिनै तहका सरकार र त्यसका निकायहरूले यसलाई ध्यान दिनुपर्छ र त्यसको आधारमा यो प्रतिष्ठानलाई अगाडि लानुपर्छ भन्ने कुराहरूलाई मैले राखेको थिएँ। आज अलिकति हतारकै बिचमा पनि यो कार्यक्रममा सीमित समयभित्र 2 जना समीक्षक मित्रहरू जो देशको संविधान निर्माण र संविधान कार्यान्वयनको सन्दर्भमा धेरै हिसाबले नजिक रहनु भएको छ, उहाँहरूको अभिव्यक्ति सुन्दा र अहिलेको परिस्थिति र यो सामग्रीले दिएको कुराहरूलाई हेर्दाखेरि यसको सान्दर्भिकता, यसको महत्त्व अझ बढी छ। त्यस अर्थमा यो प्रतिष्ठानको महत्त्व छ भन्ने मलाई लाग्छ। तर सुरुमै म यहाँहरूको अगाडि के भन्न चाहन्छु भने हामीसँग यथार्थता के हो, यसको बारेमा अध्ययन के छ, विश्लेषण के छ र त्यसमा ध्यान दिनुपर्ने कुराहरू के छन् भन्ने कुरामा अध्ययनमा जाने, व्यवहारलाई हेर्ने, व्यवहारबाट परिचित गर्ने परिपाटी नपुग्छ। विगत अलिक हुन्थ्यो जस्तो मलाई फिल छ, तर अहिले हुन छाडेको छ। यो किन यस्तो हुन्छ? आफूलाई जे लाग्यो त्यही कुराहरू ठान्ने, त्यसकै पक्षमा जनमत बनाउने, त्यसलाई वकालत गर्दै जाने प्रवृत्तिहरू बढिरहेको छ।
यसको बारेमा पनि यो पुस्तक विमोचन गरिरहँदाखेरि हाम्रा अध्ययनहरूले देखाएका कुराहरूलाई कार्यान्वयन गर्ने र कार्यान्वयनले प्रमाणित गरेका कुराहरूलाई व्यवहारले सिद्ध गरेको भन्ने कुराको आधारमा विकास गर्ने यो विधि के हुन सक्ला अथवा हाम्रो मेन्टालिटी त्यता कसरी लानु पर्ला। यदि यो नगर्ने हो भने फेरि पनि हाम्रो गाउँघरको उखान हुन्छ नि, काग कराउँदैछ पिना सुक्दैछ पानी पर्दैन भन्ने जस्तो यसले त्यो प्रतिफल दिन गाह्रो हुने एउटा परिपाटीको विकास भइरहेको छ। त्यसमा पनि सतै खालको अहिले विद्युतीय क्षेत्रमा प्रभाव भइरहेका विचारहरू घटनाहरू अनेक माध्यमहरूबाट जे आइरहेको छ त्यसले प्रभावित पारेको हो कि, तर यो पनि मेरो हल्का टिप्पणी हुनसक्छ। तर वास्तवमा हाम्रा अध्ययनहरूलाई व्यवहारमा कसरी उतार्ने र व्यवहारबाट सिद्ध भएका कुराहरूलाई कसरी विकास गरेर लाने भन्ने कुरा चाहिँ हाम्रो लागि महत्त्वपूर्ण र यो प्रतिष्ठानले त्यस विषयमा पनि ध्यान दियोस् भन्ने म भन्न चाहन्छु। आजको यस गरिमामय समारोहमा नेपालको संघीयता सम्बन्धी एक महत्त्वपूर्ण प्राज्ञिक दस्तावेज नेपालको संघीय शासन प्रणाली आयाम र अभ्यास दोस्रो श्रृङ्खला नामक कृतिको विमोचन गर्ने अवसर दिनुभएकोमा म नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अध्ययन र अनुसन्धानमा निरन्तर क्रियाशील रहँदै आएको नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानले यो महत्त्वपूर्ण प्रकाशन मार्फत देशको सङ्घीय शासन प्रणालीको अभ्यासलाई दस्तावेजीकरण गर्ने स्वागत योग्य कार्य गरेकोमा प्रतिष्ठान परिवार, सम्पादक मण्डल, लेखकहरू र यस कार्यमा संलग्न सबैमा म हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भएपछि हामीले राज्य पुनर्संरचनाको एक ऐतिहासिक र रूपान्तरणकारी यात्रा तय गरेका छौँ। यो यात्रा केवल राजनीतिक संरचनाको परिवर्तन मात्रै नभई शासकीय अधिकार, वित्तीय स्रोत र विकासका अवसरहरूलाई जनताको घर दैलोसम्म पुर्याउने एक अभियान पनि हो। संविधानले परिकल्पना गरेको सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित 3 तहको शासकीय स्वरूप हाम्रो मौलिक अभ्यास हो, जसको बारेमा छोटो समयमा पनि समीक्षकहरूले भन्नुभएको छ। यसलाई अझै व्यवहारिक कसरी बनाउने भन्ने कुरातिर ध्यान दिनुपर्छ भन्ने मलाई लाग्दछ। हाम्रो संघीयताको अभ्यासले 1 दशकको यात्रा पुरा गर्न लाग्दा पनि यस प्रणालीका सबल पक्ष, चुनौती, सम्भावना र सुधारका क्षेत्रहरूलाई गहिरोसँग विश्लेषण गर्नुपर्ने बेला आएको छ। यस्तो महत्त्वपूर्ण समयमा प्रतिष्ठानले प्रकाशन गरेको यो दोस्रो श्रृङ्खलाले हाम्रो अभ्यासको समीक्षा गर्न र भविष्यको मार्गचित्र कोर्न एउटा ऐनाको काम गर्नेछ भन्ने मैले विश्वास लिएको छु। यो पुस्तकमा समावेश विषयवस्तु हेर्दा यसले संघीयताका बहुआयामिक पक्षलाई समेटेको प्रश्न छ। अन्तरसरकारी समन्वय, सम्बन्ध, वित्तीय संघीयता, प्रशासनिक पुनर्संरचना, कानुन निर्माणका प्रक्रिया, स्थानीय तथा प्रदेश तहको क्षमता विकास, समावेशिता र लैङ्गिक समानता जस्ता गहन विषयहरूमा गरिएका अनुसन्धानात्मक र विश्लेषणात्मक लेखहरूले संघीयताको सैद्धान्तिक र व्यावहारिक पक्षलाई एकैसाथ उजागर गरेका छन्। यिनीहरूलाई व्यवहारमा लगाउँदाखेरि कसरी प्रभावकारी पार्न सकिन्छ भन्ने पक्षमा अलिकति ध्यान दिन सक्यो भने अझ राम्रो हुनसक्छ भन्ने मलाई लाग्छ। यस कृतिले केवल समस्याको पहिचान मात्र गरेर हुँदैन, बरु अन्तर्राष्ट्रिय अभ्यास र हाम्रै मौलिक अनुभवका आधारमा समाधानका उपायहरूतर्फ जति सङ्केत गरेको छ त्यसलाई अझ गहिराइमा लानको लागि प्रेरित गर्ने र त्यसमा उपाय खोज्ने काम महत्त्वपूर्ण पक्ष हो। त्यतातिर पनि यसले इङ्गित गरेको छ। यसलाई अझ ठोस बनाउन सके राम्रो हुन्थ्यो भन्ने मेरो प्रतिक्रिया छ। सङ्घीय संसदको प्रतिनिधि सभाको सभामुखको नाताले म यो पुस्तकलाई सङ्घीयता कार्यान्वयनका लागि आवश्यक पर्ने नीति र कानुन निर्माणको सन्दर्भमा अझ बढी महत्त्वपूर्ण देखेको छु। सङ्घीय संसदले बनाउने कानुनहरूले नै सङ्घीयताको मर्म र भावनालाई मूर्त रूप दिने हो। प्रदेश र स्थानीय तहका अधिकारीहरूलाई सबलीकरण गर्ने, 3 तहबीचको सम्बन्धलाई समुद्र र प्रभावकारी बनाउने तथा वित्तीय स्रोतको न्यायोचित बाँडफाँड सुनिश्चित गर्ने कानुनी खाका तयार पार्ने हाम्रो प्रमुख दायित्व हो। यस क्रममा यस्ता अनुसन्धानमूलक र तथ्यपरक कृतिहरूले हामी नीति निर्माताहरूलाई प्रमाणमा आधारित र सन्तुलित निर्णय लिन ठुलो मद्दत पुर्याउनुका साथै यस पुस्तकमा प्रस्तुत विश्लेषण र निष्कर्षहरू जनप्रतिनिधि र प्रशासनिक नेतृत्व दुवैका लागि अत्यन्त उपयोगी सन्दर्भ सामग्री बन्ने मैले विश्वास लिएको छु। सङ्घीयताको कार्यान्वयन निरन्तर चलिरहने एक गतिशील प्रक्रिया हो। यसका चुनौतीहरूलाई हामीले अवसरमा परिणत गर्न सक्नुपर्दछ। प्रशासनिक संरचनामा अझै पनि विद्यमान केही
केन्द्रीकृत मानसिकता, 3 तहबीजको समन्वयमा देखिने अस्पष्टता, वित्तीय स्रोतको दिगो व्यवस्थापन, वितरण र उपयोगमा समस्या र कर्मचारी समायोजनका जटिलता जस्ता विषयहरू हामी सबैले मिलेर समाधान खोज्नुपर्ने विषयहरू हुन्। यस्ता विषयहरूमा यो पुस्तकले गम्भीर विमर्शको सुरुवात गरेको छ र सरोकारलाई एउटै मञ्चमा ल्याएर समाधान खोज्न प्रेरित गरेको छ भन्ने मलाई लागेको छ। यहाँ अभिव्यक्त गर्नुभएका महानुभावहरूले मेरो जिम्मेदारीको हिसाबले जसरी ध्यान आकृष्ट गराउनु भएको छ त्यसप्रति म गम्भीर छु र त्यसलाई कार्यान्वयन गर्दै संविधानलाई कार्यान्वयन गर्ने, खास गरिकन सङ्घीयतालाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गरेर जनताको हितमा यो प्रणालीलाई रूपान्तरित गर्ने कामहरू गरेर अगाडि बढ्न एउटा अवसरको रूपबाट आएको छ। यसमा भएका कमी कमजोरीहरूलाई व्यवहारबाट सच्याउने कुराहरू नै मूल हुन् भन्ने मैले ठानेको छु र नीतिगत रूपबाट र खास गरी संविधानको पनि समीक्षा गर्ने बेला आएकोले ती दिशाहरूबाट पनि कामहरू गर्न सकिन्छ र गर्नुपर्दछ। यो प्रतिष्ठानले त्यो दिशामा पनि आफ्ना अनुभवहरूलाई, खास गरी व्यवहारमा आधारित अनुभवहरूलाई सङ्गेटेर केही विचार प्रक्षेपण गर्नु ठिकै हुन्छ भन्ने मलाई लाग्दछ। अन्तमा म फेरि एकपटक नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानलाई यस्तो महत्त्वपूर्ण र सामूहिक कृति प्रकाशन गरेकोमा धन्यवाद दिन चाहन्छु। यो पुस्तक केवल प्राज्ञिक अनुसन्धानको सङ्ग्रह मात्र नभएर नेपालको सङ्घीय शासन प्रणालीलाई सुदृढ र जनमुखी बनाउने एउटा बौद्धिक अभियानको हिस्सा भएकोले पुस्तकले नीति निर्माता, प्रशासक, अध्येता, विद्यार्थी र सङ्घीयतामा चासो राख्ने सबै राजनीतिक कर्मी लगायतको लागि सन्दर्भ सामग्री तथा मार्गदर्शक दस्तावेजको रूपमा स्थापित हुनेछ भन्ने विश्वास राख्दै म तपाईँहरूसँग बिदा चाहन्छु। धन्यवाद।